राम राम भगवान बुद्ध या एक हजुर का भोजपुर टक्सर सके समाज हबुट बौद्ध चार धामे ठौकन ठेंगा वाला रो राम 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 है ठेंगा तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं तो सीधे खा
यहाँ चाहिँ सबै माथि चढेर हेरे के हो यहाँ चाहिँ इनार ए वही जिम्बो वही ओ जगते बाजा वही आजाउनु भएन न उ ए तो जी साके समाज वही तीर्थ यात्रा वही उखे तो जेतवन बिहारे जी चायला चुन था जेतवन बिहार संरक्षण मा लगेन त उरु यो पहिलो बिहार यो तो चाहिँ भगवान बुद्धत्व प्राप्त यादहरूको सिके सबभन्दा पहिला देखाको बिहार ख People part ta kay di sa juga. Wani pa kay di sa juga. Cameraman auto. Sambuddhassa Namo Tassa Bhagavato Arahato Samma Sambuddhassa Buddhaṃ Saranam Gacchāmi Dhammam Saranam Gacchāmi Sangham Saranam Gacchāmi Dutiyampi Buddham Saranam Gacchāmi Dutiyampi Dhammam Saranam Gacchāmi Dutiyampi Sangham Saranam Gacchāmi
तदीयम्पि संघं शरणं गच्छामि तदीयम्पि धम्मं शरणं गच्छामि शरणं गच्छामि तदीयम्पि संघं शरणं गच्छामि दानातिपाता वेरमणि सिक्खापदं समादयामि दानातिपाता वेरमणि सिक्खापदं समादयामि वेरमणि सिक्खापदं समादयामि अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि सुमिच्छाचारा वेरमणि सिक्खापदं समादयामि कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादयामि मुसावादा वेरमणि सिक्खापदं समादयामि सुरामेरयो मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादयामि मयं भगवा सावथियं श्रावस्थियो परिधावका जेतवने अनाथ पिण्डिकस्य आरामे ठोय थासे तत्रको भगवा भिक्षु आमन्तेसी ला ठुकी छुटा त डोले दै बोले भगवान बुद्ध पाले नाचे भिजन अच्छे फुलावै बोले जो खौ पाकेला कन छौ गण्डकुती लगा दुगा भगवान बुद्ध कुटी भगवान बुद्ध ध्यान सुना बिजना छ बोले देवता पेको औका मंगलसूत्र रहेको मस्यो मंगलसूत्र देशना जो ठ्याठो 38 वटा मंगल नाको सुत्त मांगलिक मुत्त मांगलिक ढका होला मखु मखु चीज त मंगल अमंगल त यहाँ जुल मन देश ठोठा सेका मंगलसूत्र यो देशना जो 38 वटा मंगल उत्पत्ति जो उठ्या जे दोने अनाथ पिण्डिक सहारा में अनाथ पिण्डिक धैम गयो मैले धासा तस्कै मन उद्धारम मनुगा बुद्ध नाप्ला न्यन धार्मिक मनुगा ओ धर्म याम छ तर वो धन सम्पत्ति उले धासा ऊसँग व्यापारी व्यापारी जो बोले वे के थेबो गुल्न कमे चाहिँ म थेबो कमे जुलीपट्टि आधा प्रतिशत चाहिँ थै त आधा प्रतिशत चाहिँ नेम अनाथ पिण्ड नि पिण्डदान ये मनोगा पिण्डदान हाउ नकिम अले मनो तेसँग दक्षिण गरीब तेसँग चाहिँ वो अनाथ है त दियो अनाथ पिण्डीको त दियोगा तिमी दियोगा छ नि नकादो म चाहिँ तस्का मन उदारम मनु ढामान होला अनाथ है त नकिम दिया होइन अनाथ पिण्ड उबले भगवान बुद्ध श्रावस्ती बिचा त रहेको खम न उबले तस्का हे शरद पिखाना भगवान बुद्ध सहित भिक्षुसँग या त चुनेको ठ्यागनले रकासो बोले भन्दै पिला जंगले चुना बिजेउ खने सीमाको देना बिजेउ खने उबले तक बुद्ध शासने बिहार रहेको मर्नेका भन्दै पि भगवान बुद्ध सहित गुल्न उत्पत्ति जुल सक्ने जंगले अले अनाथ पिण्डीको नुगले ठुली श्रद्धा बोलकी हैन भन्दै पिन त बिहार दानी बिहारे चुन्जिउ खला मखला हैन भगवान बुद्ध श्रद्धा पिकना र 54 करोड उबले 54 करोड आयो आयोपटि स्वेउ फसला उली 54 करोड माने जिमका छाले एक असर एक छर्का रह्यो या उबले पनि सुनको सिक्का छ ठोकने सुनको सिक्का ढाले एक तोलाई गुल्थ्या 75 मानव वो एक सिक्का ढाएको एक तोलाई ढानु 54 करोड इन्टु गुली हजार ल यहाँ दिस गुल्जीका ल उली देव खर्च याना उबले भगवान बुद्ध पाले दानियाको बिहार ठो बिहारे कति 24 है 36 वर्ष ठोठा श्रावस्ती त यो थाहा छ 36 वर्ष आवास चुनाव बित्या भगवान बुद्ध 24 वर्ष आवास जेतवन बिहारे बाँकीको वर्ष आवास पूर्वाराम
ठोठा से चाहिँ तस्कै यो चुनाव बिजा उठाएका भगवान बुद्ध वो बन रहा है ल भगवान बुद्ध चुनाव बिजा उठाएका यो चुनाव बिजा उठाएका हामीलाई ल अहिले ठोठा से हे झिगो पहिलो बिहार बुद्ध धर्म यो पहिलो बिहारका ठो भगवान बुद्ध यो पाले फर्स्ट बिहार ठोसा न बिहार मरो अहिले यो चुनाव बिजा उठाएन ठनका उपदेश यो खो यो कोकना बिजा उठाएन ठनका उपासक उपासिका पनि यो उत्पत्ति जो उठाएन ठनेका ल अनाथ पिण्डिक जुल होला उठे दो विशाखा उपासिका पनि थोरै श्रावस्तिएका ल चलबल चिकपिसन सिकमाका उब्ले पनि तत रहबे उपासक उपासिका पनि भगवान बुद्ध यो वर्षावास चुना बिजाको बिहार न थोरै बिहार मङ्गलसूत्र उत्पत्ति जो बिहार न थोएका देव पि वया तस्कहे जाजोलले मानजीका ल भव्य रूप थिए भगवान बुद्ध त स्वागत यही बिहार न थोए बिहारका तस्कहे महत्त्व जागो बिहार 45 वर्षावास मध्ये 24 थाइबले बची वर्षावासला गन्जुल अनि जुल ल भगवान बुद्ध यो चुनाव बिजा उठाए था हमलगा त्यो पवित्र थासे जिपि थिएन सुनका जिन पहिलो पटके ख नाप म नि जी श्रीलङ्का र जापानी संयुक्त प्रयास देशहरूको बिहार दक्षिणी बिहारमा थो थुर्थे खन्देगु थुमको डु थो ठुङ्के चाहिँ झी भगवान बुद्धयाट अन्त्येष्टि जलयागु खाजुया छ न ठे ठुमे चेतयाटी भगवान बुद्धयाट जलयागु जुया छ पंडित तो सुकर बुद्ध त जले आउँछु नि अंगार चाहिँ त्यही होला दास संस्कार अब थाहा
मिठो चैते यात्रा चाहिँ अंगार चैते धैकु जुया छ न कथने चुना चाहिँ गौतम ब्राह्मण न चाहिँ भगवान बुद्ध यो अस्तु धातु चाहिँ च्यागु भाग्य नाइनी च्याखा चाहिँ च्याम राज्य चाहिँ इना बुगु न जुया Ya, Nepal siap. Apa yang ki? Bante Panatipata Veramani Sikkhapadam Samadhiyami Adinadana Veramani Sikkhapadam Samadhiyami Kamesu Micchācara Veramani Sikkhapadam Samadhiyami Musavada Veramani Sikkhapadam Samadhiyami Sura Merayo Majapamadatthana Veramani Sikkhapadam Samadhiyami Silam काका त आइसक्नु भयो नि पहिला यहाँ
सारनाथ मन्दिरको मेन भगवान बुद्धको कुटी पहिलो पटक धर्मदेशना गरेको ठाउँ आनन्द कुटी। यो सिसाले अगाडि सिसाले गरिरहेको चाहिँ अशोक स्तम्भ। त्यही भन्दैछ। तपाईँ हामी कुन दुनीको आफन्त हो के अरे एक कप चाहिँ खानुभयो त खानुभयो नि सकी गयो नि पर्दैन पैसा बाला पनि सँगै लिएर जानुभयो आएर हँसाउँदैन। अहिले घट्टा त्यस्तो भेट्यो हो झोला लिएर आयो भने त झोला गरौँको थियो तपाईँले बोक्नु सकेन पठाइदिनु भयो यताको गेटबाट गएको नि त। यो चाहिँ हामी सारनाथबाट बुद्ध गया जाँदाखेरि खानको लागि बसेको खाना खानको लागि
सबैजना बाटोमा बसिरहेको छ यो चाहिँ खाना पकाइरहेको छ बिच बाटोमा ठाउँको नाम चाहिँ के पो हामी पेट्रोल पम्पको प्राङ्गणमा बसेर खाना पकाउन बसिरहेको छौँ जुन ठाउँ चाहिँ रोहतास जिल्लामा पर्दो रहेछ रोहतास जिल्लामा बसेर खाना पकाएर खान लागिरहेको छ हो खाना पाक्दैछ यो चाहिँ सुजाता कुटी हो सुजाता भन्नाले भगवान बुद्धलाई बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि खिर दान गर्ने एक महान महिला व्यक्तित्व हुनुहुन्छ यो सुजाता कुटी अहिले भग्नावशेषको रूपमा तपाईहरुले देख्न सक्नुहुन्छ त्यो गुफा चाहिँ आज न भगवान बुद्ध अझै दुष्कर्चर्य त्यहाँनिर बिजाको तो उरुवेल जंगल भगवान बुद्ध 6 वर्ष तक ध्यान जो उठाए ना सुए बहुत उठाया तो जो आज ना बुद्ध गया ना कने न्याने हो अरे सुजाता या दरबार ना ठुकेर के जो आज ना थन बालको खनिजमहरु थन बालको खनिजमहरु तको तुवालो न ढाकेन जम्मे वो जोगिन अन्दाजकै याद याद खने
ज्यानजुङ ओडार चाहिँ थियो ल टोटाला चंदा दिरे, गुम्माला चंदा दिरे, सेंडेलला चंदा दिरे। यो चाहिँ महाबोधि महाविहार हो। महाबोधि महाविहार गयामा अवस्थित छ। यसको मन्दिर हो यो महाबोधि महाविहार। महाबोधि महाविहारको परिसर यहाँ भक्तजनहरू भित्र गइरहेछन्। अहिलेको स्थानीय समय अनुसार 6:30 बजिसकेको छ बेलुकाको। महाबोधि मन्दिर परिसरमा घुमिरहेका छौँ। अब एकैछिनपछि हामी पनि फेरि भित्र जानेछौँ। बिहान एक चरण त हामी घुमेर आइसकेका छौँ। तिमी गाउँ रहेछ गाउँ अलि दिनु गाउँ तो मोबाइल टे आवे हमें अने दुने जना जो मोला जी मोबाइल टे आवे मोबाइल टे के भी दुने ना कोशिश हो यो चाहिँ महाबोधि महाविहारको इन्ट्रान्स परिषद हो। धन्यवाद। ठो चाहिँ गिर्दकुद पर्वत ख देवदत्त न थोय पर्वते चुनाची भगवान बुद्ध याट नोत कुर्का छुया सियाट सोंगु डाँडा ठुए ख तर वो गन चाहिँ कुर्कुले धायु चाहिँ भन्छ मसिया छ न ठुकेन कुर्कुला उखेन कुर्कुला धायु चाहिँ मसिला ठुडिएका रोजी छु खनि होला डेगा रोजी छुएन डेगा उनको गिर्दकुद पर्वते लो चाहिँ टट उबे दया चोंगु अवस्था तो धाठे खठे न छु
गिद्धकुद पर्वतीय टप चुचुरा चाहिँ ठेक हो भैया वो देवदत्त ने पत्थर जी कहाँ से गिराया था वहाँ से ये इसके ऊपर से इसके ऊपर नीचे से तो यहाँ नीचे आए हैं यहाँ नीचे से गिरा था वो बोधी पीछे न लपटे हुआ था ये यहाँ से यहाँ गिरा पत्थर भी है ये भगवान यही रास्ते से चल रहा था हम अभी आए तो नया रास्ता है बना है वही तो नया रास्ता है भगवान बुद्ध तो यही रास्ता से चला आया था वो चाहिँ ता खण्ड आज लो चाहिँ देवदत्त न कुरको लो वे जो आज न वो टाउ अपे लो गेना कुरकल जिले ला देवदत्त न सीधा चना चौंठी कुरकल म अंतक गेना इंगल वो न इनकी मुक्ति वो चेल लोन लिसना चौंडे के तो गए धोनी चना चौंडे के ये चीज भगवान का मंदिर बनाया हुआ तो डाँडा चाहिँ टपे दुखनी क्या त टपे है दुखनी कोही सोइबेले तन नेपाली वो भान्जी का कोही डाँडा काँडा डाँडा काँडा तू न कोही वो चाहिँ शान्त स्तूप ज्या जाउँ र वो खण्डया जो टुप्पा चाहिँ शान्त स्तूप ख ठो खण्डया चौँ चाहिँ गिद्धकुद पर्वत ख त्यो थनै देवदत्त न चाहिँ लो कुर्का भगवान बुद्ध त स्याट सोंगु उठाए ख अठेना जी थना शान्ति स्तूप हेडु ठो शान्ति स्तूप ठो ज्या छु न शान्ति स्तूप थना यो कोही मन त चाहियो या चुङ्गुदु वो पहाड चाहिँ अनफेड हो होला अनि बिम्बिसार जुगै त कुमले बिम्बिसार जुगै चाहिँ छ हो पहाड होगा वो पहाड़ नहीं भैया वो पहाड़ नहीं है कौन सा पहाड़ ऐसे आके देखिए आप लोग को तो मैं सुना रहा ये पहाड़ का सामने एक पेड़ से ढका हुआ है इधर नाम आके क्या है भैया आए इधर देखिए थोड़ा तो मंदिर क्या मतलब ये कुछ बताई ना चाहिँ अंदर लगा के ना वो जाने शान्ति स्तूप देखू ना जी भाई गिद्धकुद पर्वत छौला गिद्धकुद पर्वतला देवदत्त जहाँ भगवान बुद्ध झ्याप्ले यी दर्शन यहीँका नयाँ मनाएको साना सुर्तापट्टि ठेन गोजिया भगवान बुद्ध दर्शन त कि वहीँ वही पाजा आएका बिम्बिसारे हो अले वो खसीका हन अजात शत्रु शिव मल्ट पाकी बेलका देखवे जनी मटेका चलन सोइरका ओले जिमकान याउलो खनी ओके रका पाली में सानो मिखा खोबी ठुलो ठुलो बिग्ना पालियुका उति मल्ट ची इलियुका अर्डर लख पुलिस बिम्बिसार न ठै त जिमकान याउ खसे त छु दुख मर्दका कुनै पनि प्रीति सुख चाहिँ चाके बेलका
होस् पुरै अम्ब पाली दै भन्दैन धाथे म चाहिँ बुबले लाग बिम्बिसार जुम भन्छ ल मैले बिम्बिसार जु बिस नया सिउजा मखु मको चिमल्टा त्यहाँ ती पाका खाएन कि इला मलाई शास्त्री बिहा छ शास्त्री नया सिउजा तर शास्त्री यहाँकै जुसान हो उल्काइमा चाहिँ देवदत्त नकाचौँ छिम्माना ढाबले ल वो भेज वो मन इला नको वो दुनी हलम हो भन्दै नको वो त्यहाँ याउ गाडी अले ठो चाहिँ बिम्बिसार यो लुयु भण्डार ल खना दुने चाहिँ बिम्बिसार लुटया टगु धाबु धापु जिया चाहिँ लागिनका त्यो नका एउटा सुगा सुनावा फन्दुने चाहिँ बिम्बिसार राजा लु तया टगु धाबु धापु टगु बिम्बिसार लुयु भण्डार पछि ख थना चाहिँ लुयु भण्डार लुटया टौडा यो किम्बदन्ती दु तर थन आहा जुया जोड दाउ आहा जखन खोजी नहीं जाऊंगा ये चीज खुल जाएगा ना नहीं ढोका ढोका यही है This is the gate. ढोका यहाँ And behind the gate, there is a cave of 3 miles. Such as on the top, there is a cave also that is called Saptaparni cave. Saptaparni cave is connected with this cave. Saptaparni cave was built by King Ajatasattu. Ajatasattu. नो नो दिवाली नो वाली भाई बा तो चाहिँ बेलवन बगैँचा ख बेलवन बगैँचा गु चाहिँ भगवान बुद्ध न त बिम्बिसार राज्य न राजा दानिया गु ख बेलवन बिहार बगैँचा बिम्बिसार राजा थस भगवान बुद्ध या त दानियाको बगैँचा जिया छ न थो बेलवन ह्या त हो चाहिँ यको पया घारी पया जङ्गल पया बगैँचा छ र थो चाहिँ भगवान बुद्ध त यो गुथाय मध्ये छौ ख जी सक्य समाज दुजपी सकले न्य बगैँचा या दर्शन दृश्यावलोकन यहाँ चुङुडु ठटे ठो चाहिँ पुखु जुया छ न ठुकै बारे सुगाव दिन बालको मसिला भन्दै यो पोखरी चाहिँ के हो खास पहिलाकै पोखरीको केही संस्मरण छ कि नयाँ बनाएको पोखरी हो पोखरी अँ पहिलाकै पोखरी हो उसमा भगवान बुद्ध चाहिँ स्नान गर्ने पोखरी अथवा पनि पाएको गर्ने
भन्छ अहँ त्यो पोखरी उही बेलाको हो, त्यो बेला थियो यहाँ। अब अहिले त पछि फेरि नयाँ बनाएको कि अब चाहिँ यसलाई फेरि के भन्छ फेरि नयाँ बनाएको। हुनु चाहिँ यो पहिलाकै पोखरी हो। भगवान् उस अनुसार त अब बुद्ध इतिहास अनुसार बुद्ध स्नान गर्ने पोखरी नै हो एक प्रकारले। तो पुग्न भन्दै यो मुखार बिन्दु नप बुद्धकालीन पुगे दैसी होला जिसम ठे पुगे चाहिँ भगवान बुद्ध चाहिँ स्नान यागु पुगु चाहिँ आछन् आवटा देखा समुद्र चाहिँ नो तरिका तो चाहिँ नालन्दा विश्वविद्यालय प्राङ्गण छ। त्यो नालन्दा विश्वविद्यालय वाल ठुटो कुठाहरू चाइल त अझ के 1 घन्टा लगाएछ यहाँ टोलू ठो विश्वविद्यालय चाहिँ नभए मुसलमान त यसो मितया चकाबुडे धागुडु तो 6 महिना तक मिचाओ 6 महिना तक श्यामफु गु वर्णन नाटकहरू ठो नालन्दा विश्वविद्यालय नपउली किताब तो दुगु ज्यादा ना नालन्दा विश्वविद्यालय है जी डाउन हो जो दक्को खंडारे परिवर्तन जी लुंगुलु वे टाइम खंडर गुडू नालंदा विश्वविद्यालय नालंदा विश्वविद्यालय प्रांगण तक ढक्के खंडर भग्नावशेष तक
गच्छामि स्वार्थको भगवत धम्मो सङ्गीठिको अकालको यही पश्चिको पमरिको पश्चतम वेदितको यहाँ चाहिँ भगवान बुद्धको 8 अस्थि धातु मध्ये एक यो वैशाली राज्यमा पनि प्राप्त गरेको थियो। त्यही अस्थि धातुको यो स्तूपको एउटा भग्नावशेष हो। यहाँ पनि यही अस्थि धातु 8 अस्थि धातु मध्ये एक अस्थि धातुको स्तूप यो चाहिँ एक हो। लिपा मर्मतमा जुजुला वैशाली नगरेटुकु अशोक स्तम्भ र उद्यान बगैँचाना देखाटोलु अशोक चक्र त्यो हो त नि है अशोक स्तम्भ त्यो चक्र भन्दा नि स्तम्भ भन्ने ठो चाहिँ अशोक महाराजाको स्तम्भ ठो स्तम्भ चाहिँ अशोक महाराजाको स्तम्भ मध्ये एकदम सम्राट अशोकको स्तम्भ मध्ये बत्के मजु मस्यौं स्तम्भ जो छ न मेठा तेगा तो स्तम्भ त दपै टोडुले ढुङ्गुलु ठोछौसी टोमलुनी अशोक महाराज असन दिएको उयो पाले दिएको स्तम्भ